हेलो एभ्रीवन, वेलकम ब्याक। आज हामी फेरि यो भोलमेट्रिक एनालाइसिस अर्को न्युमेरिकल गर्छौँ। यो न्युमेरिकल हामीलाई हिमा पौडेलजीले कमेन्ट गर्नुभएको छ र उहाँलाई थ्याङ्क यू, तपाईँले कमेन्ट गर्नुभयो। अनि तपाईँसँग पनि केही क्वेसन छ भने हाम्रो यहाँ कमेन्ट सेक्सनमा, नत्र हाम्रो फेसबुक पेज छ द क्लास रुम नेपाल, नत्र ग्रुप पनि छ द क्लास रुम नेपाल भनेर, तपाईँले त्यहाँ गएर कमेन्ट गर्न सक्नुहुन्छ। र म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु कि मैले आफ्नो यो युट्युबको एनालाइटिक्स चाहिँ गरेको थिएँ र मैले के थाहा पाएँ कि तपाईँहरूले फुल भिडियो हेर्नु हुँदैन, फुल भिडियो के त 50% पनि हेर्नु हुँदैन, तर नो प्रब्लम। तर एटलिस्ट त्यो बेसिक कन्सेप्ट भएको हुन्छ नि, लगभग 2 मिनटसम्म बेसिक कन्सेप्ट हुन्छ नि, त्यो एटलिस्ट हेरिदिनु, ताकि तपाईँलाई त्यो सल्भ गर्न आइडिया आइसकेपछि त्यो क्यालकुलेसन आफ्नो पार्टको कुरा हो है। यति कुरा मेरो रिक्वेस्ट हो तपाईँहरूसँग। अनि त्यसपछि अब हामी यो गरौँ। यो क्वेसनमा के भन्दैछ कि 2.01 per gram अफ स्याम्पल अफ चक वेयर डिजल्भ इन 50 ml अफ 1 N HCl द एक्सेस अफ अनचेन्ड एसिड इज स्याचुरेटेड विथ 1 N NaOH 10.7 ml बिङ रिक्वायर्ड फाइन द पर्सेन्टेज अफ CaCO3 इन द चक। हामीलाई यहाँ के भनिदियो कि मानौ कि यो एउटा म एउटा बिकर लिइरहेको छु है, यो बिकर लिएँ, यो बिकरमा, यो बिकरमा म यता के छ हामीलाई 50 ml त्यसको 1 N HCl छ, HCl छ र यसमा एउटा चक, यो चकलाई यसमा गएर डिजल गरिदियो र यो चक के छ हामीलाई, यो चक, यो चक के छ हामीलाई, यो चक स्याम्पल हो भन्दाखेरि यसमा त इम्प्युरिटिज त हुनसक्छ, मे बी प्रेजेन्ट अर मे नट बी प्रेजेन्ट, किन स्याम्पलमा त हामीले स्योर छैनौँ कि यो के पुरा प्योर छ कि इम्प्योर, त्यही भएर यहाँ यसमा इम्प्युरिटिज पनि हुनसक्छ। र यो चकलाई यसमा डिजल्भ गरियो र चकमा डिजल्भ गरेपछि अनि चकमा हामीलाई के हुन्छ, CaCO3 क्याल्सियम कार्बोनेट हुन्छ र यसमा गएर डिजल्भ गर्यो, तब यसमा त केही रियाक्सन हुन्छ, त रियाक्सन भए पनि त्यसमा पुरा न्युट्रलाइजेसन रियाक्सन भएन, केही एसिड बचिहाल्यो, त्यसलाई फेरि के गर्यो कि बाहिरबाट, बाहिरबाट एउटा अर्को बिकरमा, एउटा अर्को बिकरमा हामीलाई NaOH लायो, NaOH लायो, NaOH, त्यसको भोल्युम कति थियो, भोल्युम कति थियो हामीलाई 10.7 ml भोल्युम ल्यायो र यो 10.7 ml भोल्युम ल्याएर यता हाल्यो भने तब न्युट्रलाइजेसन रियाक्सन भइरहेछ। त्यसपछि अब हामीले हेरौँ त, अब हामीले भन्यो कि फाइन द पर्सेन्टेज प्युरिटी। अब हामीले के हेर्नु पऱ्यो कि जब यति कुरा भइरहेको थियो त्यति बेला कति पार्ट, कति वेटले, कति वेटले यो, कति वेटले हामीलाई यो CaCO3 यसमा कन्ज्युम भइरहेछ भन्दाखेरि कतिले रियाक्सन गरिरहेछ, त्यो कुरा हामीलाई निकाल्नु पऱ्यो। त्यसको लागि हामी यहाँ अब निकाल्दै गरौँ, यहाँ लेखौँ गिभन, गिभनमा लेखौँ वेट अफ स्याम्पल अफ CaCO3, मैले यसलाई डब्लु मानिदिएँ, भन्दाखेरि हामीलाई कति भयो 2.014 gram भोल्युम अफ HCl, मैले भी वन माने, कति भयो हामीलाई 50 ml एस्थेरेन्ट, एस्थेरेन्ट अफ HCl, एन वन माने यो कति भयो हामीलाई 1 दिएको छ, भोल्युम अफ NaOH V2 कति, कति भयो हामीलाई, सरी कति भयो हामीलाई 10.7 ml भोल्युम भइहाल्यो अनि स्ट्रेन्थ, स्ट्रेन्थ अफ NaOH N2 इक्वल्स टु कति भयो 1 N। अब हामीले हेरौँ त यो के छ हामीलाई एसिड भर्सेस बेस रियाक्सन छ, भन्दाखेरि यो दुइटालाई मिक्स गर्यो भने यसको नयाँ नर्मालिटी कति आउँछ त्यो निकाल्नु पऱ्यो। र मैले तपाईँलाई पार्ट 1 कि 2 3 भनेको थिएँ नि, 2 3 3 भनेको छु कि नयाँ एसिड निकाल्नुको लागि हामीले के गर्नु कि VN टोटल इक्वल्स टु के हुन्छ V1 N1 - V2 N2, यो पुरा एक्सप्लेन गरेको थिएँ मैले, यहाँ डाइरेक्ट युज गर्छु तपाईँलाई, त्यहाँ हेरौँ, यहाँ वी हेभ VN इक्वल्स टु V1 N1 - V2 N2। अब कहिलेकाहीँ हामीलाई के भइहाल्छ कि कुनलाई V1 N1 मान्ने, मानक मैले यहाँ त एसिडलाई V1 N1 मानिदिएँ, अब तपाईँलाई भन्नु छैन मैले NaOH मान्छु, त्यो अब हेर्नुको लागि हामीले के गर्नु पऱ्यो कि यो भोल्युम र स्ट्रेन्थ मल्टिप्लाई गरिदिनु, जसको बढी आयो त्यसलाई नै अगाडि राख्नु होला है, मेरो यस्तो गर्दाखेरि इजी हुन्छ हामीलाई निकाल्न। जस्तै यहाँ हेरौँ त 50 × 1 गर्दाखेरि कति आयो 50, अनि VN फेरि गऱ्यो भने कति आयो हामीलाई 10.7 × 1, यो गर्दाखेरि हामीले कति आयो 10.7, भन्दाखेरि मैले अगाडि नै हेरिहालेँ कि यो दुबईलाई मल्टिप्लाई गर्नु भने यो बढी आउँछ, त्यसको लागि मैले यसलाई V1 N1 मानेको है, यो कुरा मैले यता एक्सप्लेन गरेको छु तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब यो कति आयो हेर्नुहोस् त हामीलाई, यो भी भन्दाखेरि के हो भोल्युम टोटल हो यो हाम्रो है, यो भोल्युम टोटल अनि यो नर्मालिटी रिजल्टेन्ट सोल्युसनको हो,
जिसको लगी अब हेरम तो हमें वॉल्यूम टोटल कति हो 50 ml एसिड को प्लस 10 ml बेस को भादा खेल एनओएच को यह नर्मालिटी ये 50 × 1 − 10.7 × 1 अनि यम इक्वल्स टू 50 − 10.7 / 50 क्या 60.7 विच इज इक्वल्स टू कति आउँछ हामीलाई म एकचोटी क्याल्कुलेटर हाल दिन्छु 50 − 10.7 / 60.7 विच इज इक्वल्स टू 0.6474 आयो नर्मालिटी हामीलाई यो नर्मालिटी के हो कि द NORMALITY the normality of RESULTA and the resultant SOLUTION solution is कति आयो हामीलाई 0.6474 यन आयो यो त हामीले के नर्मालिटी अब हेरौं त यो नर्मालिटी भएको सोलुसन यो नर्मालिटी भएको सोलुसनले कति सीओसी3 खाइरा छ भन्दा खेरि हामीलाई के थाहा छ वी अल्सो नो अल्सो हामीलाई के थाहा छ कि वेट W equals to NEV/1000 अब हेरौं यो नर्मालिटी भएको सोलुसनले कति वेट खाइरा छ त्यसको लागि हामीले के गर्न पर्यो कि नर्मालिटी यहाँबाट आइहाल्यो हामीलाई नर्मालिटी यहाँबाट आयो अनि इक्विभलेन्ट वेट हामीलाई CO3 को थाहा छ 50 हुन्छ अनि भी भन्दा खेरि टोटल भोल्युम भी अब म यसरी लेखिदिरा छु यो VT यसरी हान्देउ अनि यो NT यसरी हान्देउ है बुझ्नको लागि मात्रै अनि हामीले यहाँ पनि लेख्न सक्छौ कि टोटल TOTL टोटल भोल्युम VT इक्वल्स कति भइरा छ 50 प्लस 10.7 व्हिच इज इक्वल्स 60.7 ml अब हामीले यो यसमा के चाहि इक्विभलेन्ट वेट त्यसको लागि हामीलाई के चाहि इक्विभलेन्ट वेट कि अब यस्तो गर्दा मैले इक्वेसन 1 हान्दिन्छु यसरी अनि नाउ इक्विभलेन्ट वेट अफ CaCO3 इक्वल्स के हुन्छ हामीलाई मोलिकुलर वेट बाइ टोटल नंबर ऑफ पॉजिटिव और नेगेटिव चार्ज है कैल्शियम को हमले भयो 40 प्लस 12 प्लस 16 × 3/2 40 प्लस 12 प्लस 16 = 18 ऊपर 4 भयो हमले बाय 2 अब त्यसपछि यो भयो 10 100/2 व्हिच इज इक्वल्स टू 50 यति आइरा छ इक्विभलेन्ट वेट अब हामीले यो कुरा सबै कुरा भइहाल्यो नाउ W इक्वल्स टू के छ हामीलाई NEV/1000 नर्मालिटी कति छ हामीलाई 0.6474 इन्टु इक्विभलेन्ट वेट 50 इन्टु यो भोल्युम टोटल कहाँ छ हामीलाई 60.7/1000 व्हिच इज इक्वल्स टू अब म एकचोटी क्याल्कुलेसनमा यहाँ जान्छु 0.6474 इन्टु 50 इन्टु 60.7/1000 व्हिच इज इक्वल्स टू 1.964 लिउ है अनि त्यसपछि अब यो हामीलाई के आयो यति ग्राममा देयरफोर द वेट अफ CaCO3 that take part in reaction मैले यसलाई W1 मान्दिए किनकि मैले यहाँ वेट W मानेको छ W1 मान्दिए अब तपाईको मर्जी छ जे मान्नुस 1.96 मेन कुरा यो हो कि हामीले के एजम्पसन गरेर फर्मुलामा हाल्नु बिर्सनु परेन अनि अब हामीले त भइसक्यो नाउ नाउ परसेंटेज अफ CaCO3 इन चक इक्वल्स टू के भयो कि वेट दैट टेक पार्ट भन्दा खेरि W1 बाइ टोटल वेट इन्टु 100% हामीले यो कुरा बुझ्नु पर्यो कि कति पार्टले त्योमा रिएक्शन गरिरहेछ कतिसँग रिएक्शन गरिरहेछ त्यो बाइ टोटल इन्टु 100% एज फर एक्जाम्पल यदि हामीले बुझ्नु पर्यो भने कसरी बुझ्ने यस्तै जस्तै हामीलाई स्कुलमा भन्थ्यो कि तिम्रो कति पर्सेन्ट आयो त मार्क ऑब्टेन्ड बाइ टोटल मार्क इन्टु 100% है टोटल मार्क इन्टु 100% हामीले गर्छौ नि स्कुलमा कति मार्क आयो त्यसको लागि कतिले रिएक्शन गर्यो बाइ टोटल कति छ इन्टु 100% यसरी कुरा है तपाईले बुझ्नु भएको होला
अनि 964 बाई 2.014 इंटू 100% विच इज इक्वल्स टू म एकचोटि यहाँ क्याल्कुलेसन हाल्छु अब 1.964 बाई 2.014 इंटू 100 इक्वल्स टू 97.51% आयो हेन्स हेन्स द PERCENTAGE percentage of CaCO3 in chalk is कति भयो 97.51% यति कुरा हामीले बुझ्नु पर्यो आई होप तपाईँले यो न्युमेरिकल बुझ्नु भएको होला बुझ्नु भयो एउटा लाइक अनि कमेन्ट गर्नु होला अनि तपाईँले यहाँसम्म भिडियो हेर्नु भएको छ भने तपाईँलाई थ्याङ्क यू अनि एउटा कमेन्ट गरिदिनु होला ताकि मलाई पनि लागोस् कि ल हामीले गरेको अलि राम्रो भयो भनेर नत्र अब म तपाईँलाई एउटा अर्को पनि क्वेसन यसको मेथड भनिदिइरहेको छु यसको मेथडमा के छ कि हामीलाई के हुन्छ ट्याटेसन के भइरहेको छ कि एसिड भर्सेस बेस हेर्नुहोस् एसिड हामीलाई के छ यहाँ एचसिएल छ एसिड एउटा एचसिएल मात्रै छ र अर्को के छ हामीलाई बेसहरूको एनएओएच छ प्लस यो हामीलाई क्याल्सियम सिओ3लाई प्लस वाटरमा हाल्यो भने के हुन्छ हामीलाई सिएओएच अफ होल ट्वाइस प्लस H2CO3 भन्दाखेरि यो बेस बेस गरिरहेको छ बेस भन्दाखेरि एन अफ सिएसिओ3 हामीलाई एसिडको भोल्युम र नर्मालिटी दिएको छ र बेसको यो एनएएचको पनि भोल्युम र नर्मालिटी दिएको छ र यसको त दिएको छैन तर के थाहा छ कि डब्लु इक्वल्स टू एनइभी बाई 1000 डब्लु बाई ई इक्वल्स टू एनभी इन्टु 1000 भन्दाखेरि हामीलाई यहाँबाट के भयो डब्लु बाई ई इन्टु 1000 अनि यहाँबाट तपाईँले सल्भ गर्नुहोस् अनि एन्सर मिल्यो भने हामीलाई भन्नुहोस् है तपाईँले यो बनाउनु हो अनि मलाई भन्नु होला यो कुरा बुझ्नु भने हामीले यो हुन्छ नि नर्मालिटी इक्वेसन N1V1 इक्वल्स टू N2V2 इक्वल्स टू N3V3 इक्वल्स टू N4V4 यस्तो त नर्मालिटी इक्वेसन हो है तर हामीले के बुझ्नु पर्यो कि हामीलाई यहाँ सिएसिओ3को वेटको टर्ममा दिएको छ त्यसको लागि हामीले यो फर्मुलालाई चलाएर यो वेटको टर्ममा लगेको हो र तपाईँले यो नम्बरको यसरी यो मेथडमा सल्भ गर्नुहोस् अनि मिल्यो भने तपाईँ हामीले कमेन्ट गर्नु होला कि ल मिलेछ भनेर अनि आजको नम्बरको लागि यति नै अनि यहाँसम्म हेर्नुभएको तपाईँ एउटा लाइक अनि कमेन्ट गरेर जानु होला आज यति नै भन्दै थ्याङ्क यू